हेलो गाइज, आई एम सोनु हियर। सदाको जस्तै साथीहरु आज पनि तपाईहरुको माझमा म आइसकेको छु साथी, तपाईलाई सहयोग गर्नको लागि। र साथी यदि तपाई घरमै बसी तपाईको मोबाइल वा कम्प्युटरको प्रयोग गरेर 1 रुपैयाँ पैसा पनि इन्भेस्ट नगरिकन एफिलिएट मार्केटिङ गरेर महिनाको लाखौं पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ साथी हामीसँग जोडिनुहोस् साथीहरु। म चाहिँ साथी यो युट्युब च्यानलमा चाहिँ अहिलेको समयमा मानिसहरु कसरी अनलाइनबाट चाहिँ पैसा कमाइरहेको छन् विश्वासिलो तरिकाबाट यसको जानकारीहरु चाहिँ साथी म तपाईलाई दिने गरेको छु र दिँदै आएको छु। मैले कुनै मजा गरिरहेको छैन साथी। यहाँनेरि तपाईले यहाँबाट चाहिँ आफ्नो तपाईले करियर पनि बनाउन सक्नुहुन्छ र साथी तपाईले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ है त। र साथी मैले यो भन्दा अगाडिको भिडियोमा चाहिँ तपाईलाई डिजी स्टोरको एकाउन्ट चाहिँ क्रिएट गरेर देखाएको थिएँ र आजको यस भिडियोमा चाहिँ साथी म त्यो डिजी स्टोरको प्रोडक्टलाई चाहिँ कसरी प्रमोट गर्ने, कसरी सेल गर्ने र कसरी हामीले कमिसन लिने त्यो पनि फ्री मेथडबाट साथी यस्तो कुराको जानकारी साथी यो भिडियोमा मैले दिएको छु। र साथी यो भिडियो बनाउनको लागि चाहिँ धेरै दुःख गर्नुपर्ने हुन्छ र साथी तपाईले चाहिँ मेरो यो दुःखलाई बुझेर मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है त साथी। साथी सबैभन्दा पहिला चाहिँ जान्दछौँ हामी एफिलिएट मार्केटिङ भनेको के हो। एफिलिएट मार्केटिङ भनेको चाहिँ साथी अरु कसैको प्रोडक्टलाई चाहिँ हामीले बिकाइदियौ भने त्यहाँबाट आउने कमिसन चाहिँ साथी एफिलिएट मार्केटिङ हो। र साथी यो काम चाहिँ तपाईले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मोबाइलबाट गर्नको लागि चाहिँ साथी तपाईले तपाईको मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गरेर त्यसलाई चाहिँ साथी डेस्कटप साइजमा राखेर कम्प्युटरको काम चाहिँ साथी सबै तपाईले मोबाइलबाट गर्न सक्नुहुन्छ है त। र साथी अब हामी भिडियो सुरु गर्न गइरहेको छौं। एफिलिएट मार्केटिङ गर्नको लागि चाहिँ साथी तपाईसँग मोबाइल वा कम्प्युटर जे छ अन गर्नुस् र त्यहाँ रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुस् र त्यहाँ सर्च गर्नुस् डिजी स्टोर 24 र यस्तो इन्टरफेस देखिनेछ साथी। तपाईले फर्स्ट साइडमा चाहिँ क्लिक गरेर अगाडि बढ्नुस्। यस्तो इन्टरफेस चाहिँ यहाँ सो भइरहेको छ र साथीहरु तपाईले यहाँ पनि एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। मैले अगाडि नै क्रिएट गरिसकेको छु। मैले अगाडि नै क्रिएट गरिसकेको छु र मेरो यस्तो इन्टरफेस चाहिँ यहाँ सो भइरहेको छ। यो चाहिँ साथी डिजी स्टोर 24 को चाहिँ ड्याशबोर्ड हो। यहाँ चाहिँ साथी तपाईको आजको अर्निङ कति भयो, एक हप्ता अगाडिको अर्निङ कति भयो, सबै चीज चाहिँ साथी तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईको सेल कति भयो, कुन प्रोडक्ट सेल भयो आदि कुरा चाहिँ साथी तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। साथी यो एकाउन्ट चाहिँ मैले नयाँ बनाएको हो, त्यसै कारणले यो फर्स्ट टाइम चाहिँ मैले यो डिजी स्टोरको प्रोडक्टलाई चाहिँ प्रमोट गर्न गइरहेको छु। यसको लागि चाहिँ साथी तपाईले यहाँ टपमा देख्न सक्नुहुन्छ मार्केट प्लेस। यहाँ चाहिँ क्लिक गर्नुस् र अल अफर अन द एफिलिएट मार्केट प्लेस यहाँ क्लिक गर्नुस्। त्यति गरिसकेपछि साथी यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईले देख्न सक्नुहुन्छ लेफ्ट साइडतिर चाहिँ साथी धेरै क्याटेगोरीहरु रहेको छ। तपाईले चाहिँ कुन क्याटेगोरीको प्रोडक्ट प्रमोट गर्न चाहनुहुन्छ क्याटेगोरीको प्रोडक्टलाई तपाईले चुज गरेर प्रमोट गरेर कमिसन लिन सक्नुहुन्छ साथीहरु। साथी आज चाहिँ म जब इम्प्लोइमेन्ट क्याटेगोरीको प्रोडक्ट चाहिँ म प्रमोट गर्न गइरहेको छु। प्रोडक्टको नाम चाहिँ रहेको छ साथी टुब मिनिस्ट्री एन्ड मोनेटाइजेसन। र साथी अब हामी थोरै यो प्रोडक्टको बारेमा चाहिँ जान्दछौँ। यो प्रोडक्ट चाहिँ साथी प्रोडक्टलाई चाहिँ कसैले बाइ गर्छ भने साथी युट्युबबाट चाहिँ उसले साथी भिडियो रेकर्ड गरे बिना नै साथी उसले चाहिँ पैसा कमाउन सक्छ युट्युबबाट। र साथी यो प्रोडक्टलाई तपाईले कहीँ सेल गरिदिनु भयो भने $226 चाहिँ तपाईले कमिसन पाउन सक्नुहुन्छ साथी। $226 चाहिँ हामी नेपाली पैसामा कन्भर्ट गरेर हेर्छौं। तपाईले यो प्रोडक्टलाई कहीँ बिकाउनु भयो भने चाहिँ साथी नेपाली रुपीज 27,600 रुपैयाँ चाहिँ तपाईले साथी कमिसन पाउन सक्नुहुन्छ रहेछ। र साथी यो भिडियोमा चाहिँ म आज तपाईले 1 रुपैयाँ पैसा पनि इन्भेस्ट नगरिकन चाहिँ कसरी तपाईले प्रोडक्टलाई सेल गर्न सक्नुहुन्छ यसको आइडिया चाहिँ म दिनेछु। र साथी यो प्रोडक्टलाई हामीले प्रमोट गरेर सेल गरेर चाहिँ कमिसन पाउनको लागि चाहिँ साथी हामीलाई 3 चीजको जरुरत पर्दछ। पहिलो चाहिँ रहेको छ लिंक, दोस्रो रहेको छ आर्टिकल र तेस्रो रहेको छ साथी प्रोडक्टको फोटो वा ब्यानर। सबैभन्दा पहिला चाहिँ म लिंक लिन्छु। त्यसको लागि चाहिँ साथी तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रमोटको बटन यहाँ क्लिक गर्नुस्। साथै तपाईले देख्न सक्नुहुन्छ यहाँनेरि अलरेडी तपाईको एफिलिएट लिंक चाहिँ यहाँ जेनेरेट भएर आइसक्यो। यो लिंकलाई चाहिँ साथी हामीले डाइरेक्ट प्रमोट गर्न पाउँदैनौं। डाइरेक्ट प्रमोट गर्यो भने चाहिँ साथी हामीले हाम्रो डिजी स्टोरको एकाउन्ट चाहिँ डिसेबल हुन्छ साथी। तपाईले यसलाई प्रमोट गर्नको लागि ल्यान्डिङ पेज बनाएर इमेल कलेक्सन गरेर इमेल मार्केटिङ पनि गर्न सक्नुहुन्छ साथी। साथी आज यो प्रोडक्ट हामीले प्रमोट गर्ने साइटमा चाहिँ तपाईलाई ल्यान्डिङ पेज क्रिएट नगरे पनि हुन्छ र यो लिंकलाई चाहिँ भने केही चेन्जेस गर्नुपर्ने हुन्छ हामीले। सबैभन्दा पहिला चाहिँ साथी हाम्रो प्रोडक्टको चाहिँ सेल्स पेज चाहिँ हामी हेर्छौं। र सेल्स पेज चाहिँ के हो कि साथी कसैले चाहिँ यो प्रोडक्टलाई बाइ गर्नको लागि यो सेल्स पेजमा आएर उसको बैंक एकाउन्टको डिटेल लगाएर चाहिँ उसले यो प्रोडक्ट बाइ गर्छ साथी। त्यसको लागि यो लिंकलाई कपी गरेर न्यू ट्याब ओपन गर्छु र मेरो एफिलिएट लिंकलाई यहाँ पेस्ट गर्छु र सर्च गर्छु। र साथी तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस चाहिँ खुलेर आउनेछ। तपाईको सेल्स पेज चाहिँ यो रहेको छ साथी। यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरै भिडियोहरु रहेको छ। यो प्रोडक्टलाई युज गरेर मान्छेहरुले भिडियोबाट रिभ्यु दिएका छन्। र साथी यहाँ रहेको डाटा मार्फत चाहिँ साथी मान्छेहरुलाई बताइएको छ तपाईले कसरी युट्युबबाट चाहिँ भिडियो रेकर्ड गरे बिना नै पैसा कसरी कमाउन सक्नुहुन्छ।
यसको आइडियाहरु चाहिँ साथी यहाँनिर बताइएको छ र सिकाइएको छ कसरी तपाईले गर्न सक्नुहुन्छ भनेर। र कसैले यो प्रोडक्टलाई बाइ गर्न चाहिँ स्क्रोल नाउ भनेको छ, यहाँनिर क्लिक गरेर चाहिँ कसैले यो प्रोडक्ट बाइ गर्नु पर्यो भने चाहिँ यहाँबाट बाइ गर्ने छ साथी। अब चाहिँ हामी साथी यो लिंकलाई डाइरेक्ट प्रमोट गर्न पाइँदैन, त्यसै कारणले हामी यो लिंकलाई केही चेन्जेस गर्छौं। त्यसको लागि न्यू ट्याब ओपन गर्छौं र URL shortener bitly.com सर्च गर्छौं। यहाँ चाहिँ साथी तपाईले तपाईको एफिलिएट लिंकलाई चाहिँ यहाँनिर चेन्जेस गर्न सक्नुहुन्छ यो साइडमा चाहिँ। र साथी तपाईले यहाँ पनि एउटा एकाउन्ट क्रिएट गर्नु होला है त। मैले अगाडि नै गरिसकेको छु। यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। अब यहाँ चाहिँ तपाईले तपाईको लिंकलाई चेन्जेस गर्नको लागि माथि रहेको क्रिएट बटनमा चाहिँ क्लिक गर्नुस् र तपाईको लिंकलाई चाहिँ यहाँनिर पेस्ट गर्नुस् र तल रहेको क्रिएट बटनमा क्लिक गर्नुस् र सेभ गर्नुस्। र साथै तपाईले टपमा देख्न सक्नुहुन्छ तपाईको लिंक चाहिँ तपाईको एफिलिएट लिंक चाहिँ अलरेडी चेन्ज भइसक्यो। र साथी अब चाहिँ हामीलाई यो प्रोडक्ट प्रमोट गर्नको लागि लिंक पनि रेडी भयो। अब साथी हामीलाई चाहियो आर्टिकल र यो प्रोडक्टको इमेज वा ब्यानर। त्यसको लागि चाहिँ साथी यो प्रोडक्ट बनाउनेले हामीलाई सपोर्टको लागि चाहिँ एउटा एफिलिएट सपोर्ट पेज राखिदिएको हुन्छ साथी। त्यहाँबाट चाहिँ साथी तपाईले यो प्रोडक्टलाई प्रमोट गर्नको लागि आर्टिकल, ब्यानर, इमेल स्वेप, जहाँबाट चाहिँ साथी तपाईले कसैलाई इमेल पनि पठाउन सक्नुहुन्छ, इमेल मार्केटिङ पनि गर्न सक्नुहुन्छ। सारा कुरा चाहिँ साथी उसले त्यस एफिलिएट सपोर्ट पेजमा राखिदिएको हुन्छ र त्यो डाटालाई चाहिँ साथी तपाईले बिन्दास तरिकाले युज गर्न सक्नुहुन्छ। त्यो डाटा दिएकै तपाईको सपोर्टको लागि दिया हुन्छ साथी। र साथी अब चाहिँ हामी यहाँ हेर्छौं हाम्रो यो प्रोडक्टलाई चाहिँ प्रमोट गर्नको लागि हाम्रो एफिलिएट सपोर्ट पेजमा चाहिँ के राखिदिएको छ। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथी सेल्स पेज माथि रहेको छ। तपाईले सेल्स पेज हेर्न सक्नुहुन्छ। सेल्स पेज हामीले अघि नै हेरिसक्यौं र तल रहेको छ एफिलिएट सपोर्ट पेज। यहाँ क्लिक गरेर अगाडि बढ्छौं। र साथै तपाईले देख्न सक्नुहुन्छ यहाँ फ्री ट्रेनिङ हाउ टु मेक मनी अन युट्युब विदाउट रेकर्डिङ भिडियो। र साथै यो प्रोडक्टलाई चाहिँ कसैले बाइ गर्छ भने उले चाहिँ भिडियोलाई चाहिँ रेकर्ड नगरिकन उले चाहिँ पैसा कमाउन सक्छ युट्युबबाट। यही कुरा चाहिँ साथी यहाँ बताइएको छ। यो प्रोडक्टमा चाहिँ आर्टिकल दिएको छैन, त्यसै कारणले साथी आर्टिकल साटो चाहिँ हामी यही चाहिँ डाटा चाहिँ हामी युज गर्छौं। र फोटो चाहिँ साथी यहीलाई म मेरो कम्प्युटरमा डाउनलोड गर्छु। र साथै यो प्रोडक्ट प्रमोट गर्नको लागि हामीलाई हाम्रो आर्टिकल पनि भयो, हाम्रो फोटो इमेज पनि भयो र हाम्रो लिंक पनि हामीले जेनेरेट गरिसक्यौं। र साथै अब हामीले यो प्रोडक्ट प्रमोट गर्नको लागि चाहिँ धेरै भन्दा धेरै ट्राफिकको जरुरत पर्दछ। ट्राफिक भन्नाले चाहिँ साथी त्यो मानिसहरु जसले चाहिँ यो प्रोडक्टलाई बाइ गर्नेछन्। त्यसको लागि साथी हामीसँग एउटा साइट रहेको छ। त्यसको लागि हामी न्यू ट्याब ओपन गर्छौं र सर्च गर्छौं त्यहाँनेरि लिंक्डइन भनेर। र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। र साथी तपाईले चाहिँ यहाँनेरि एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। मैले अगाडि नै क्रिएट गरिसकेको छु। र अब चाहिँ हामी जान्दछौं यो लिंक्डइनको बारेमा। लिंक्डइन चाहिँ साथी यस्तो साइट हो, यहाँ चाहिँ साथी बिजनेस गर्ने मान्छेहरु मात्रै यहाँनेरि भिजिट गर्नेछन्। फेसबुकको जस्तो, टिकटकको जस्तो रमाइलो गर्नको लागि हैन साथी, यहाँ चाहिँ बिजनेस गर्नको लागि मात्रै यहाँनेरि मानिसहरु भिजिट गर्छन् साथी। यदि साथी कसैलाई चाहिँ युट्युबमा बिना रेकर्डिङ पैसा कमाउन चाहन्छ भने चाहिँ साथी उसले तपाईको प्रोडक्टलाई फिक्स यहाँबाट चाहिँ साथी बाइ गर्न सक्छ है। त्यसै कारणले मैले यो साइटलाई चाहिँ तपाईलाई रिकमेन्ड गरे हो। यो साइटमा चाहिँ मन्थली कति चाहिँ ट्राफिकहरु चाहिँ भिजिट गर्छन्, कति मान्छे भिजिट गर्छन् त्यो देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ साथी म मेरो सिमिलर वेबको एक्सकर्सन खोलेर तपाईलाई देखाउन गइरहेको छु। र साथी तपाईले देख्न सक्नुहुन्छ ग्लोबल र्याङ्क, कन्ट्री र्याङ्क, क्याटेगोरी र्याङ्क। र यहाँ चाहिँ साथी मन्थली ट्राफिक चाहिँ 1.4 बिलियन, मिलियन हैन साथी, बिलियन चाहिँ साथी भिजिट गर्दो रहेछ मन्थली। तपाई आफै हेर्न सक्नुहुन्छ। सबैभन्दा धेरै चाहिँ साथी युनाइटेड स्टेटबाट, इन्डियाबाट, युनाइटेड स्टेटबाट, त्यसपछि इन्डियाबाट, त्यसपछि युनाइटेड किङडमबाट, ब्राजिलबाट, क्यानाडाबाट आदि देशहरुबाट चाहिँ साथी यहाँनेरि ट्राफिकहरु भिजिट गर्दै रहेछन् साथी, मान्छेहरु आउँदै रहेछन्। र साथी तपाईलाई थाहा छँदैछ यसको चाहिँ साथी मोबाइल एप्लिकेसन पनि रहेको छ। तपाईले मोबाइलबाट पनि यसलाई युज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ साथी तपाईले सिम्पली फेसबुकमा पोस्ट गरेको जस्तै पोस्ट पनि गर्न सक्नुहुन्छ। र साथी तपाईले यहाँनेरि एउटा आर्टिकल पनि लेख्न सक्नुहुन्छ। तपाईले जब पनि अफर गर्न सक्नुहुन्छ र भिडियो पनि तपाईले शेयर गर्न सक्नुहुन्छ यहाँनेरि। र म चाहिँ साथी आज तपाईलाई यहाँ आर्टिकल लेखेर देखाउँछु। त्यसको लागि चाहिँ तपाईले यहाँनेरि रहेको राइट आर्टिकलमा क्लिक गर्नुस् र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। र सबैभन्दा पहिला चाहिँ साथी हेडलाइन भनेको छ। त्यो हेडलाइनलाई चाहिँ साथी हामी हाम्रो एफिलिएट सपोर्ट पेजमा गएर त्यहाँ फर्स्टमा रहेको हेडलाइनलाई चाहिँ हामी कपी गरेर यहाँ ल्याएर पेस्ट गरिदिन्छौँ। र हेडिङलाई चाहिँ साथी तपाईले यहाँनिर आफ्नो इच्छा अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ।
आफ्नो इच्छा अनुसार चाहिँ तपाईँले यहाँ कस्टमाइज गर्न सक्नुहुन्छ साथी। र साथै यहाँ चाहिँ अब क्यामेराको आइकन देखाएको छ। यहाँ चाहिँ साथी तपाईँले अघि डाउनलोड गरेर राख्नु भएको ब्यानरलाई चाहिँ साथी तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि म यहाँ क्लिक गर्छु र मेरो कम्प्युटरमा रहेको ब्यानरलाई चाहिँ साथी म यहाँ अपलोड गरिदिन्छु। र साथी इमेज अपलोड गरिसकेपछि अब फेरि हामी अपलोड सपोर्ट पेजमा गएर बाँकी रहेको डाटालाई चाहिँ साथी हामी फेरि कपी गरेर यहाँदेखि यहाँसम्म कपी गरेर ल्याएर फेरि लिङ्कडिनमा आएर यो इमेज भन्दा तल चाहिँ साथी हामी इमेज भन्दा तल चाहिँ ल्याएर हालिदिन्छौँ साथी। र यति गरिसकेपछि चाहिँ साथी अब हामी हाम्रो लिङ्कलाई यहाँ इन्सर्ट गर्छौँ। र साथी यो आर्टिकल चाहिँ तपाईँले अझै लामो पनि लेख्न सक्नुहुन्छ, तपाईँसँग स्केल छ भने लेख्न सक्नुहुन्छ। र म चाहिँ तपाईँलाई देखाउनको लागि र मैले चाहिँ साथी तपाईँलाई इक्जाम्पलको लागि देखाउनको लागि चाहिँ मैले यति मात्रै लेखेर देखाउन गइरहेको छु। र यति गरेर चाहिँ साथी अब हाम्रो लिङ्कलाई हामी यहाँ इन्सर्ट गर्छौँ। त्यसको लागि चाहिँ साथी तल रहेको कल टु एक्सन बटमलाई चाहिँ साथी हामी ड्र्याग गर्छौँ र हाम्रो लिङ्क लिनको लागि हामी bitly.com मा जान्छौँ र हाम्रो लिङ्कलाई चाहिँ यहाँबाट कपी गरेर फेरि लिङ्कडिनमा गएर सबैभन्दा टपमा चाहिँ साथी तपाईँले देख्न सक्नुहुन्छ लिङ्कको आइकन रहेको छ, त्यहाँ क्लिक गर्छौँ र यस्तो इन्टरफेस खुल्ने साथी हाम्रो लिङ्कलाई चाहिँ हामी यहाँ पेस्ट गर्छौँ र एप्लाई गरिदिन्छौँ। ल साथी कसैले चाहिँ यो डाटालाई कसैले साथी यो प्रोडक्टलाई बाई गर्नुको लागि यो डाटाहरूलाई सारालाई पढेर तल रहेको लिङ्कमा चाहिँ क्लिक गरेर हाम्रो सेल्स पेजमा गएर चाहिँ साथी त्यहाँबाट चाहिँ यो प्रोडक्ट बाई गर्नेछ, हामीले कमिसन पाउने साथी। र यति गरिसकेपछि साथी अब चाहिँ हामी यो आर्टिकललाई पब्लिस गर्छौँ। त्यसको लागि साथी तपाईँले राइट साइडको टपमा देख्न सक्नुहुन्छ पब्लिसको बटन, त्यहाँ क्लिक गर्छौँ र साथी तपाईँले चाहिँ ह्यासट्याग लाउनु पर्ने हुन्छ। ह्यासट्याग तपाईँले यो साइडमा लाउनु भयो भने चाहिँ तपाईँको आर्टिकल चाहिँ साथी अरू मान्छेहरूले चाहिँ तपाईँको आर्टिकललाई चाहिँ पाउन सक्छ साथी। ह्यासट्याग चाहिँ तपाईँले लाउनु भयो भने त्यसको लागि साथी हामी हाम्रो प्रोडक्ट चाहिँ मेक मनी भएको कारणले मेक मनी सर्च गर्छौँ ह्यास लगाएर। साथी तपाईँले देख्न सक्नुहुन्छ सजेस्टमा चाहिँ धेरै ह्यासट्यागहरू चाहिँ आइरहेको छन्। तपाईँले चाहिँ साथी मिलाएर चाहिँ तपाईँको ह्यासट्याग लगाउनु होला। म चाहिँ थोरै लगाएर तपाईँलाई देखाइदिन्छु। र यति लगाएर चाहिँ साथी तपाईँले यहाँनिर तल रहेको पब्लिसको बटनमा चाहिँ साथी क्लिक गरेर तपाईँको साइटलाई पब्लिस गर्न सक्नुहुन्छ साथी। र साथी तपाईँले देख्न सक्नुहुन्छ तपाईँको साइट चाहिँ यस्तो रहेको छ। कसैले चाहिँ यो एड्सलाई पढेर युट्युबबाट बिना रेकर्डिङ गरे चाहिँ पैसा कमाउन चाहन्छ भने साथी उसले यो डाटालाई पढेर तपाईँको लिङ्कलाई क्लिक गरेर सेल्स पेजमा गएर चाहिँ साथी यो प्रोडक्टलाई बाई गर्नेछ, हामीले कमिसन पाउनेछौँ साथी। र साथी यहाँ चाहिँ मान्छेहरू भिजिट गर्ने भनेकै बिजनेस गर्नको लागि हुन्। यहाँ साथी तपाईँले जब पनि सर्च गर्न सक्नुहुन्छ, जब पनि पाउन सक्नुहुन्छ यहाँबाट। यो चाहिँ यस्तो खालको साइट रहेको छ साथी। र यस्तै गरेर चाहिँ साथी तपाईँले घरमै बसी एक रुपियाँ पैसा पनि इन्भेस्ट नगरिकन तपाईँको मोबाइल वा कम्प्युटरको प्रयोग गरेर चाहिँ एफिलिएट मार्केटिङ गरेर महिनाको लाखौँ पैसा चाहिँ साथी तपाईँले कमाउन सक्नुहुन्छ। यो चाहिँ एकदम विश्वासिलो वे हो साथी। र साथी तपाईँलाई आजको भिडियो कस्तो लाग्यो केही प्रतिक्रिया भए चाहिँ साथी कमेन्ट गर्नु होला। र साथी भिडियो बनाउनको लागि चाहिँ मैले धेरै दुःख गर्नुपर्छ। मेरो दुःखलाई सम्झेर चाहिँ साथी तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है त साथी। धन्यवाद।